यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म जात्रै जात्रा, त्यसै गरी कबड्डी 3 र छ माया छ पक्कै। के यी तिनवटा फिल्मको रेकर्डलाई साङ्लो फिल्मले ब्रेक गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मबाट। यो फिल्म यही वर्षको जेठ महिनामा देशभर रिलिज भएर सुपरहिट साबित भएको थियो। जात्रै जात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। विशेष गरेर फिल्मभित्र रहेको कमेडी पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जात्रै जात्रा फिल्मले नेपाल बाहिर पनि बम्पर कलेक्सन गर्न सफल भएको थियो। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्म यो वर्षको हालसम्म रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 3 रहेको छ। जात्रै जात्रा फिल्मलाई प्रदीप भट्टराईले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा दहेङ राई, विपिन कार्की, वर्षा राउत, रविन्द्र झा आदि कलाकारलाई मुख्य भूमिका देख्न पाएका थियौँ भने जात्रै जात्रा फिल्म कमेडीमा आधारित रहेको थियो। फिल्मको गीत सङ्गीतलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। जात्रै जात्रा फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र जात्रै जात्रा फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल भएको थियो भने जात्रै जात्रा फिल्मले नेपाल र नेपाल बाहिर गरेर 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। त्यसै गरी अब चर्चा गरौँ छ माया छपक्कै फिल्मको बारेमा। छ माया छपक्कै फिल्म दसैँमा देशभर रिलिज भएको थियो। छ माया छपक्कै फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु, गीत सङ्गीत, त्यसै गरी कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो भने छ माया छपक्कै फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो। छ माया छपक्कै फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन पनि सफल भएको थियो भने यो फिल्म यो वर्षको सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 2 पर्न सफल भएको छ। छ माया छपक्कै फिल्मलाई दिपेन्द्र लामाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्थ्यौँ केदार घिमिरे, जितु नेपाल, दिपकराज गिरी, केकी अधिकारी आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने यो फिल्म कमेडीमा आधारित रहेको थियो। र छ माया छपक्कै फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने यो फिल्मले नेपाल बाहिर पनि बक्स अफिस कलेक्सनमा धुम मचाएको थियो। त्यसको कारणले गर्दाखेरि पनि छ माया छपक्कै फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर केदार घिमिरेको कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र छ माया छपक्कै फिल्मले नेपाल र नेपाल बाहिर गरेर 16 करोडको हारारीमा ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो भने यो वर्ष रिलिज भएको फिल्महरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 2 आफ्नो नाम लेख्न पनि सफल भएको थियो। पछिल्लो समय केदार घिमिरे, जितु नेपाल, त्यसै गरी दिपकराज गिरीले अभिनय गरेको चलचित्रहरू बक्स अफिस कलेक्सनमा ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी अब चर्चा गरौँ यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म कबड्डी 3 फिल्मको बारेमा। कबड्डी 3 फिल्म असोज महिनामा देशभर रिलिज भएर बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। कबड्डी 3 दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्थ्यौँ दहेङ राई, बुद्धि तामाङ, कर्मा, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्थ्यौँ भने कबड्डी 3 फिल्म कमेडीमा आधारित रहेको थियो। नेपाली कथानक चलचित्र कबड्डी 3 फिल्मको कमेडी पार्ट एकदमै धेरै चर्चामा रहेको थियो। जसको कारणले गर्दाखेरि पनि कबड्डी 3 फिल्मले
बक्स अफिस कलेक्सनमा धुम मचाउन सफल भएको थियो भने यो फिल्मले नेपाल बाहिर पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो। कबड्डी थ्री फिल्मको गीत सङ्गीत पनि सुपरहिट साबित भएको थियो भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 51 दिन मनाउन सफल भएको थियो भने कबड्डी थ्री फिल्मले अहिलेसम्म रिलिज भएको फिल्महरूमध्ये फर्स्ट डे बक्स अफिस कलेक्सनमा सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा पनि कबड्डी थ्री पर्न सफल भइसकेको छ। कबड्डी थ्री फिल्मले पहिलो दिन शुक्रबार 1,47,00,000भन्दा माथिको ग्रस कलेक्सन गर्दै अहिलेसम्मकै रेकर्ड राख्न सफल भएको। नेपाली कथानक चलचित्र कबड्डी थ्री फिल्म यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर एकमा रहेको छ। यो फिल्मले लाइफटाइम बक्स अफिस कलेक्सन 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो, जसको कारणले गर्दाखेरि पनि कबड्डी थ्री फिल्म यो वर्षको सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर वानमा पर्न सफल भएको छ। यो वर्ष सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्म जात्रै जात्रा, कबड्डी थ्री, त्यसै गरी छ माया छ पक्कै। जात्रै जात्रा फिल्मले 9 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो भने छ माया छ पक्कै फिल्मले 16 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसै गरी कबड्डी थ्रीले 16 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। के यी तिनवटा फिल्मको रेकर्डलाई साङ्लो फिल्मले ब्रेक गर्न सफल होला त? अब उक्त कुराको बारेमा चर्चा गरौँ। लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही शुक्रबारबाट देशभर रिलिज भइसकेको छ भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गर्ने भएको छ। साङ्लो फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको थियो कि साङ्लो फिल्ममा एक्सन स्टार विराज भट्टले करिब 3 वर्षको ग्यापपछि मुख्य भूमिका देख्न पाउनुभएका थियौँ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। त्यसै गरी साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सुपरहिट साबित भएको थियो। पछिल्लो समय एक्सन स्टार विराज भट्टको एक्सन पार्टको एकदमै धेरै चर्चा पनि भइरहेको थियो। नेपाली कथानक चलचित्र साङ्लो फिल्म यही माघ 24 गतेबाट देशभर रिलिज भइसकेको छ भने साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्ट र निकिता चान्दकको जोडीलाई मुख्य भूमिका देख्न सक्छौँ भने साथमा साङ्लो फिल्ममा हामीले भिलेनको रूपमा भने प्रकाश शाहलाई देख्न सक्छौँ। साङ्लो फिल्म एक्सन, लभ स्टोरी, त्यसै गरी कमेडीमा आधारित रहेको छ। यतिखेर दर्शकबिनहरूले साङ्लो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। साङ्लो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी विराज भट्ट र निकिता चान्दकको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ भने विराज भट्टको कमेडी पार्टलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दिन प्रतिदिन बक्स अफिस कलेक्सनमा धुम मचाइरहेको छ। यो फिल्मले शुक्रबार र शनिबार बक्स अफिस कलेक्सनमा धुम मचाइसकेको छ भने एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले आज आइतबार पनि बम्पर कलेक्सन गर्ने देखिरहेको छ। शुक्रबार र शनिबारै साङ्लो फिल्म सुपरहिट साबित भइसकेको छ भने आज आइतबार पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मले 3 दिनसम्म आइपुग्दाखेरि लगभग 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिरहेको छ। साङ्लो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले भोलिको दिनमा पनि अझ धेरै बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ भने यो फिल्मले चाँडै नै थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गर्ने देखिरहेको छ। यतिखेर साङ्लो फिल्म रिलिज भइसकेपछि एक्सन स्टार विराज भट्टको एक्सन पार्ट एकदमै धेरै चर्चामा रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले टाइगर इज ब्याक भनेर एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ भने विराज भट्टको अहिलेसम्मकै बेस्ट एक्सन मुभी भनेर पनि एकदमै धेरै कमेन्टहरू गरिराख्नु भएको छ। अब भोलिको दिनमा साङ्लो फिल्मले कतिको रेकर्डहरू राख्न सफल हुने हो त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। हजुरहरूको विचारमा साङ्लो फिल्मले जात्रै जात्रा, कबड्डी थ्री, त्यसै गरी छ माया छ पक्कै यी 3 फिल्मको रेकर्डलाई ब्रेक गर्न सफल हुन्छ कि हुँदैन जस्तो लाग्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै साङ्लो फिल्म देशभर रिलिज भइरहेको छ, आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि
नबिर्सिनुहोला हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।